फ्रन्टलाइन डिबेटमा यहाँलाई हार्दिक स्वागत छ। म विमल पुरी। एकल दलको बहुमतको मुख्यमन्त्री शंकर पोखरेललाई 1 महिना नपुग्दै राष्ट्रिय सभाको निर्वाचनको परिणामले अल्पमतमा रहेको पुष्टि गरेको दाबी गरिएको छ। आज बुधबार प्रदेश सरकारले प्री बजेटलाई लक्षित गरी संसद अधिवेशन बोलाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, माओवादी केन्द्र सहितका गठबन्धनले भने मुख्यमन्त्री पोखरेल विरुद्ध कडा प्रतिकार गर्ने संकेत गरेका छन्। विपक्षी गठबन्धनले पटक पटक माग गरेर आह्वान गरेको प्रदेश सभा अधिवेशन कोहीले मुख्यमन्त्रीले राजीनामा दिएर तुहाइएको थियो भने कोहीले राष्ट्रिय परिस्थितिलाई देखाएर अधिवेशन नै आह्वान गरिएको थिएन। त्यसकारण प्रदेश सभा र प्रदेश प्रमुखको कार्यालयमा अविश्वासको प्रस्तावदेखि संसदको विशेष अधिवेशन माग गरेका विपक्षीहरू अल्पमतले बहुमतमाथि शासन भइरहेको भन्दै आन्दोलित हुँदै आएका थिए र बजेट अधिवेशनलाई गठबन्धनले मुख्यमन्त्री विरुद्ध प्रहार गर्ने ठाउँ पाएका छन्। आजको फ्रन्टलाइन डिबेटमा हामीले मुलुकको पछिल्लो राजनीति, केन्द्रदेखि प्रदेशसम्म विकसित परिस्थिति, लुम्बिनी प्रदेशमा आजबाट आह्वान गरिएको बैठकमा गठबन्धनको तयारी आदि विषयमा लुम्बिनी प्रदेशका पूर्व सामाजिक विकास मन्त्री तथा माओवादी केन्द्रका नेता सुदर्शन बराल हामीसँग हुनुहुन्छ। माननीय सुदर्शन बरालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। पछिल्लो समयको विकसित राजनीतिक घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ? पहिलो कुरा चाहिँ सिङ्गो मुलुकलाई हामीले जुन राजनीतिक स्थिरता र त्यो राजनीतिक स्थिरताको बलमा चाहिँ आर्थिक समृद्धिको दिशामा लैजाने जो गत निर्वाचनको म्यान्डेट थियो, जनताको जुन भर्डिक्ट थियो, त्यसको उल्लङ्घन गर्दै मुलुकलाई पुनः चाहिँ अस्थिरतातर्फ लैजाने, संविधानबाट प्रदत्त भएका प्रावधानहरूको उल्लङ्घन गर्ने दिशामा सिङ्गो राज्य संयन्त्रण नै लागिरहेको अवस्था छ। प्रधानमन्त्रीकै नेतृत्वमा मुलुकमा लामो समयको लडाईँपछि स्थापना गरिएको गणतन्त्र र त्यसको प्रतीक राष्ट्रपति जस्तो चाहिँ मर्यादित संस्थालाई नै विवादित गराउने, बदनाम गराउने प्रयत्नमा स्वयं प्रधानमन्त्री लागेको अवस्था छ र त्यसको प्रतिबिम्ब जुन हाम्रो लुम्बिनी प्रदेशमा पनि देखिएको छ। यसले फेरि नेपाल र नेपाली जनताले आर्थिक समृद्धिको दिशामा संसारका जुन विकसित मुलुकहरू छन् उनीहरूसँग हाराहारीमा पुग्ने जुन हाम्रा सपनाहरू थिए त्यसमा चाहिँ कुठाराघात गर्दै फेरि एउटा अनिश्चय र अस्थिरताको दिशातर्फ मुलुक जान खोजेको परिदृश्यहरू देखा परेका छन्, जुन हामी सबै नेपालीका लागि चाहिँ दुःखद कुरा हो। तपाईहरू विपक्षी गठबन्धन बनाएर अब हामी राजनैतिक र संवैधानिक लडाइँ लड्दैछौँ भन्नुभएको थियो। यो कस्तो खालको लडाइँ लड्दै हुनुहुन्छ? तपाईँको मोर्चाबन्दीले कस्तो किसिमको रणनीतिको तयारी गर्दैछ? पहिलो कुरा चाहिँ लुम्बिनी प्रदेश सरकार जुन ढङ्गले मध्यरातमा निर्माण गरियो, एक हातबाट राजीनामा बुझाउने र अर्को हातबाट चाहिँ मुख्यमन्त्रीको नियुक्ति लिने र म आफै बहुमतमा छु भनेर प्रदेश प्रमुखलाई समेत विवादास्पद ढङ्गले रात भरमा चाहिँ मुख्यमन्त्रीको चाहिँ क्वार्टरमा लगेर शपथ खुवाउने जस्तो जुन घृणित काम भयो। प्रदेश सभाका सांसदहरूको आफ्नो चाहिँ एउटा विशेष अधिकारको रूपमा अविश्वास प्रस्तावमाथि छलफल गर्न जुन बोलाइएको विशेष अधिवेशन थियो, त्यो अधिवेशन डाक्दै नडाकिकन, त्यसको बैठक नै नबसिकन अधिवेशन जुन अन्त्य गर्ने स्थिति तयार गरेको छ सरकारले, त्यसको विरुद्धमा हामी चाहिँ प्रदेश सभामा पनि त्यसको जमेर प्रतिरोध गर्छौँ, आम जनताले पनि त्यसको प्रतिवाद गर्छ र त्यो जुन घटनाक्रम छ, असंवैधानिक अराजनैतिक जुन घटनाक्रमहरू छ, त्यसको विरुद्धमा हामीले कोर्टमा समेत गएर त्यसलाई च्यालेन्ज गर्ने गरी हाम्रो गठबन्धन अगाडि बढेको छ। आजबाट प्री बजेट छलफल अधिवेशन सुरु हुँदैछ प्रदेश सभामा। तपाईहरूले पटक पटक प्रदेश प्रमुखलाई पनि विशेष अधिवेशन बोलाउनको लागि आह्वान गर्नुभएको थियो, माग गर्नुभएको थियो, तर त्यो हुन सकेको थिएन। तर आज एउटा मौका त मिलेको छ तपाईहरूलाई। अधिवेशनमा चाहिँ यो संसद अधिवेशनमा तपाईँहरू चाहिँ कसरी प्रस्तुत हुने देखिएको छ? तपाईँहरूको भूमिका चाहिँ के हुन्छ त्यसमा? पहिलो कुरा चाहिँ प्रदेश सभाको सभा खुल्ने बित्तिकै हामीले यो कुरा जोरदार रूपमा राख्नेछौँ कि प्रदेश सभाका 1/4 सांसदहरूको विशेष अधिकार हो कि प्रदेशको कुनै पनि महत्त्वपूर्ण विषयमा उनीहरूले प्रदेश अधिवेशन डाक्न सक्छन्। 1/4 सांसदको हस्ताक्षरमा प्रदेश प्रमुखले अधिवेशन बोलाउनै पर्ने, बैठक बोलाउनै पर्ने जुन अनिवार्य प्रावधान छ, त्यसलाई उल्लङ्घन गर्दै
जसरी चाहिँ यसभन्दा अगाडि हामीले माग गरेको विशेष अधिवेशनको अन्त्य गरियो त्यो असंवैधानिक छ, गैरकानुनी छ भन्ने बारेमा चाहिँ आजको हाउसमा हामीले यो कुरा राख्नेछौँ। त्यसै गरी मुख्यमन्त्रीले आफूलाई जसरी मुख्यमन्त्री नियुक्त भए भनेर उहाँले स्वघोषित मुख्यमन्त्रीको रूपमा जुन काम गर्नुभएको छ, उहाँसँग बहुमत नहुँदै 42 जना सांसदको उपस्थिति प्रदेश प्रमुखको कार्यालयमा हामीले गराउँदै भौतिक रूपमै उपस्थित हुँदाहुँदै पनि जुन ढङ्गले उहाँहरूले सरकार निर्माण गर्नुभएको छ, यो सरकार अल्पमतको सरकार हो। यो कृत्रिम तरिकाले, कृत्रिम मात्रै होइन कि कैयौँ सांसदहरूको कृत्य हस्ताक्षर गरेर संसारमा यस्तो कृत्य गर्ने मानिसहरूका लागि चाहिँ ठुलो फौजदारी अपराधको रूपमा चाहिँ कृत्यको अपराधलाई लिइन्छ र त्यसअनुसार कारबाही गरिन्छ भने एउटा प्रदेश सभाको सांसदको नक्कली हस्ताक्षर गरेर जसरी उहाँहरूले आफूलाई चाहिँ सरकार घोषणा गर्नु भएको छ, त्यो कुराहरूलाई पनि हामीले आजको हाउसमा राख्छौँ र यो असंवैधानिक अल्पमतमा परेको सरकारले प्रदेशको नीति कार्यक्रम, बजेट, कुनै प्रकारको विधेयकहरू हाउसमा टेबल गर्न सक्दैन, त्यो सम्भव छैन। त्यसो भएको हुनाले उहाँहरूले यदि थोरै मात्रै पनि चाहिँ नैतिकता आदि इत्यादि खुचेको छ भने उहाँहरूले त्यसका आधारमा चाहिँ यो सरकारले रिजाइन गर्नुपर्छ र अर्को नयाँ सरकार, बहुमतको सरकार निर्माण हुनका लागि चाहिँ मार्ग प्रशस्त गर्नुपर्दछ भन्ने विषयहरू हामी राख्छौँ र सँगसँगै प्रदेशमा फैलिएको कोभिड-19 र त्यसबाट परेको प्रभाव, त्यसबाट भएका पीडित मानिसहरू उनीहरूको चाहिँ सुरक्षाका लागि अथवा आम जनताको रक्षाका लागि सरकारले गर्न नसकेका कामहरूको बारेमा पनि चाहिँ आजको संसदमा हामीले हाम्रो आवाजहरू उठाउनेछौँ। एक किसिमले भन्दा शङ्कर पोखरेलले आफूले राजीनामा दिएर र अर्को नयाँ सरकारको प्रक्रियामा नगएसम्मको लागि चाहिँ तपाईँहरूले बजेट यदि ल्याइहाले पनि बजेट पास गर्न नदिने, संसदलाई राम्रोसँग अगाडि बढाउन नदिने योजनामा हो? स्वाभाविक रूपमा चाहिँ उहाँहरू अल्पमतमा भएको सरकारले नीति कार्यक्रम, बजेट आदि इत्यादि र कुनै पनि दूरगामी र महत्त्वपूर्ण निर्णयहरू गर्न सक्नुहुन्न, गर्नु हुँदैन यदि उहाँहरूले राजनीतिक शास्त्रको सामान्य सिद्धान्तहरूको अध्ययन गर्नु भएको छ, नेपालको संवैधानिक व्यवस्थाहरूको चाहिँ सामान्य अध्ययन गर्नु भएको छ र उहाँहरू कुनै दिन सत्ताबाट ओर्लेपछि यही सडकमा, यही जनताको बिचमा हिँड्नु पर्ने छ भनेर यदि सोच्नुहुन्छ भने उहाँहरूले छिटोभन्दा छिटो मार्ग प्रशस्त गर्नुपर्दछ र वैधानिक र नैतिक हिसाबले नयाँ सरकार निर्माण हुने वातावरण निर्माण गर्नुपर्दछ भन्ने हाम्रो बुझाइ छ र त्यो कुरा नै हामीले त्यहाँ उठाउँछौँ। तर सत्ता पक्षका सांसदहरूले विपक्षी गठबन्धनलाई प्रमाण पुर्याएर तपाईँहरू कानुन सम्मत रूपमा आउनुहुन्छ भने हामीले चाहिँ राजीनामा दिन सक्छौँ, हामीले सरकार पनि छोड्न सक्छौँ, उहाँहरूले आधिकारिक आधार चाहिँ देखाएर आउनु पर्यो भन्ने पनि थियो भन्ने कुराहरू आइरहेको छ र सँगसँगै तपाईँहरू अदालतमा, सर्वोच्च अदालतमा जाने कुराहरू पनि थियो। जानुभयो कि भएन, के गर्नुभयो र तपाईँहरूले सरकार बनाउने आधारहरू चाहिँ के छन् त? पहिलो कुरा चाहिँ अहिले सरकारमा बसेका मान्छेहरूले कानुन पुर्याएर आउनु पर्यो भन्ने जुन भनाइ छ त्यो भनाइ नै एकदमै वाहियात तर्क हो। किनकि सङ्घीय सरकारमा पनि प्रधानमन्त्री चाहिँ केपी ओली हट्ने भइसकेपछि कम्तीमा राष्ट्रपतिले अघिल्लो पटक चाहिँ 3 दिनको समय र पछिल्लो पटक चाहिँ 21 घण्टा भए पनि सरकार बनाउन आउनुहोस् भनेर उहाँले कल गर्नुभयो। यद्यपि उहाँले त्यसलाई चाहिँ अवैधानिक ढङ्गले पुनः केपी ओलीलाई नै प्रधानमन्त्री बनाउनु भयो, त्यो फरक कुरा छ। तर पनि गण्डकी प्रदेशकै उदाहरणले पनि चाहिँ अर्को उपधारा अनुसार सरकार निर्माणका लागि प्रदेश प्रमुखले 3 दिनको टाइम दिएको अवस्था छ। तर यो प्रदेश मात्र यस्तो प्रदेश हो, लुम्बिनी प्रदेश, जहाँको मुख्यमन्त्री शङ्कर पोखरेलका लागि एउटा हातमा राजीनामा र अर्को हातले चाहिँ नयाँ मुख्यमन्त्री चयन भएको गरेर देखाउनु भएको छ र अविश्वास प्रस्तावमाथि नै छलफल गर्ने भनेर नै डाकिएको अधिवेशन सुरु हुने 1 बजेबाट डाकिएको अधिवेशनलाई बिहान 8 बजे अधिवेशन अन्त्य भएको घोषणा गरिएको छ। त्यसपछि चाहिँ विपक्षीहरूले अथवा प्रदेश सभामा रहेका दलहरूले बहुमत दाबी गरेर जाने भनेको प्रदेश प्रमुखकोमा हो, बहुमत दाबी गरेर देखाउने, प्रमाणित गर्ने भनेको प्रदेश सभामा हो। त्यसबाहेक कुनै मन्त्रीलाई हामीले चाहिँ घरमा लगेर वा क्वार्टरमा लगेर कुनै होटलमा लगेर बहुमत देखाउने होइन। हाम्रो संविधानले जुन व्यवस्था गरेको छ, प्रदेश सभा नियमले जुन व्यवस्था गरेको छ, राजनीतिक दल सम्बन्धी ऐनहरूले जुन व्यवस्था गरेको छ, ती ठाउँहरूमा चाहिँ बहुमत प्रदर्शन गर्ने हो प्रदेश प्रमुखको कार्यालयमा
र अर्को चाहिँ प्रदेश सभामा। तर ती सबै ठाउँहरू उहाँहरूले बन्द गर्नुभयो। प्रदेश प्रमुखको कार्यालयलाई मुख्यमन्त्री कार्यालयको चाहिँ सचिवालय जस्तो, प्रदेश प्रमुखलाई चाहिँ मुख्यमन्त्री कार्यालयको सुब्बा जस्तो बनाएर उहाँहरूले जुन ढङ्गले राति राति बोरामा चाहिँ प्रदेश प्रमुखलाई हालेर एउटा चाहिँ चोर बाटोबाट बाहिर लगेर मुख्यमन्त्रीको क्वार्टरमा राति 12 बजे ब्यानर टाँगेर जुन प्रकारले चाहिँ शपथ ग्रहण कार्यक्रम चाहिँ उहाँहरूले गर्नुभयो, त्यस्तो अवस्थाको परिकल्पना संविधानले गरेको छैन। त्यस्तो अवस्थाको परिकल्पना राजनीति शास्त्रका कुनै पनि सिद्धान्तले गरेको छैन र अहिलेसम्म राजनीति बुझेका कुनै पनि मानिसहरूले त्यस्तो परिकल्पना गरेको छैन। मुख्यमन्त्री एकछिन बाहिर निस्केको बेलामा दौडेर गएर चाहिँ मुख्यमन्त्रीको कुर्सीमा कोही बस्ने, त्यसो गरेपछि चाहिँ मुख्यमन्त्री भइहाल्ने भन्ने कुनै सिद्धान्त चाहिँ आविष्कार भएको छैन। त्यसो भएको हुनाले उहाँहरूले विपक्षी गठबन्धनले बहुमत सो गर्न सकेन, गर्नुभएको छैन, अथवा गर्यौँ भने छाड्छौँ भन्ने जस्ता कुराहरू चाहिँ ती कुनै चाहिँ कानुनी तर्क होइनन्, ती कुनै वैधानिक तर्क होइनन्। त्यो उहाँहरूले आफू अल्पमतमा हुँदाहुँदै सरकारमा बसिरहेको लाचारीपन, उहाँहरूको चाहिँ निर्लज्जतालाई ढाकछोप गर्ने उहाँहरूको कुतर्क मात्रै हो। त्यो कुनै राजनीतिक र कानुनी तर्क होइन। हामीसँग बहुमत छ र त्यो हामीले प्रदेश प्रमुखलाई लिखित रूपमा र भौतिक रूपमा समेत मानिसहरू, सभासदहरू उपस्थित भएर हामीले प्रस्तुत गरेका छौँ। प्रदेश सभामा हामीले बहुमत हस्ताक्षर सहितको प्रदेश सभाका सांसदहरूको लिखित दस्तावेज अहिले पनि प्रदेश सभामा चाहिँ विचाराधीन अवस्थामा नै रहेको छ। तपाईहरूले अदालतमै जाने कुरा पनि गर्नुभएको थियो, निर्णय गर्नुभएको थियो, जानुभयो कि भएन? अदालतमा चाहिँ केही समय यो बन्दी प्रत्यक्षीकरण र कोभिडसँग रिलेटेड बाहेक अन्य चाहिँ निवेदनहरू नहेर्ने भन्ने भएको हुनाले हामीलाई ढिलाइ भयो। यद्यपि हाम्रो प्रदेशको मुख्यमन्त्रीको चाहिँ निर्देशनमा सर्वोच्च अदालतले एक दिन अदालत खोलेर चाहिँ 4 जना जसपाका सांसदहरूलाई चाहिँ पदमा बहाल रहने निर्णय चाहिँ गर्यो। त्यसबाहेक कुनै पनि अदालतले अन्य विषयहरूमा चाहिँ यस्तो प्रकारको निर्णय निवेदन नलिएको कारणले हाम्रो निवेदन गएको छैन। अब केही समय अगाडिदेखि चाहिँ अदालतहरू खुलेका छन्, अन्य विषयहरू पनि लिने भनेको छ। अब हाम्रो तयारी छ र हामी त्यो चाहिँ अदालत मार्फत उहाँहरूलाई चाहिँ कानुनी रूपमा चुनौती पेश गर्नेछौँ। यससँगै तपाईँ आफै स्वयं सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो, तपाईँ आफैले मुख्यमन्त्री शङ्कर पोखरेलसँग बसेर काम गर्नुभएको छ। मुख्यमन्त्री शङ्कर पोखरेलका राम्रा पाटा र नराम्रा प्रवृत्तिहरू चाहिँ के रहेछन्? मैले चाहिँ 3 वर्ष उहाँको मातहतमा रहेर जुन काम गरेँ, मलाई त्यसका लागि कुनै आत्मग्लानि वा हिंताबोध छैन। मलाई त्यसप्रति चाहिँ अहिले पनि गर्व नै छ। मुख्यमन्त्री शङ्कर पोखरेल आफैमा एउटा अनुभवी राजनीतिज्ञ, एउटा दूरदर्शी राजनीतिज्ञ हो र उहाँले निकै पछाडिसम्म हेर्न सक्ने अध्ययनशील नेतृत्वको रूपमा मैले उहाँलाई बुझेँ र उहाँसँग मैले त्यसरी काम गरेँ र मलाई काममा पनि उहाँले त्यसरी नै सहयोग गर्नुभयो र मैले पनि उहाँको निर्देशन र योजना अनुसार गर्न सकेँ जस्तो लाग्छ। बाँकी मूल्याङ्कन उहाँको नै हो। तर मलाई अनौठो के लागेको छ भने त्यस्तो व्यक्ति जो एकचोटि केन्द्रीय सरकारको सञ्चार मन्त्री भइसकेको व्यक्ति, भोलि यो मुलुकको प्रधानमन्त्रीको चाहिँ भावी प्रधानमन्त्रीको रूपमा हेरिएको व्यक्ति, त्यस्तो दावेदार व्यक्ति भोलि नेकपा एमालेको केन्द्रीय अध्यक्ष हुन सक्ने त्यो प्रकारको बहुदलीय जनवाद, मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको भाष्यकार भनेर मानिएको व्यक्तिलाई आज कसले के मतलब उहाँलाई चाहिँ बुद्धि दिइरहेको छ, जो अनेक प्रकारको तिगडम गरेर एउटा न्यून प्रकारको चाहिँ हरकतहरूका साथ उहाँ चाहिँ 1 घण्टा भए पनि म मुख्यमन्त्रीमा टिक्छु भनेर जुन लाग्नु भएको छ, अरू अन्य राजनीतिक पार्टीहरूलाई फुटाउने, बिहान चाहिँ अविश्वास प्रस्तावमा हस्ताक्षर गरेको मान्छेलाई दिउँसो लगेर चाहिँ मन्त्रीको शपथ दिलाउने, अर्को पार्टीभित्र खेल्ने, यो प्रकारको यस्ता कामहरू गर्न उहाँलाई चाहिँ कसले चाहिँ उक्साइरहेको छ। म निकै चाहिँ आश्चर्यचकित परेको छु कि मैले हिजो सहकार्य गरेको मुख्यमन्त्री उहाँ होइन, त्यो मुख्यमन्त्री शङ्कर पोखरेल उहाँ हुनुहुन्न। आज उहाँलाई कसैले यसरी गलत दिशामा चाहिँ गाइड गरिरहेको छ, मिसलिड गरिरहेको छ। त्यसो भएको हुनाले चाहिँ उहाँले यदि यो मेरो आवाज सुन्नुहुन्छ भने, उहाँसँग पुगेको छ भने म कृपया उहाँलाई सही ट्र्याकमा फर्कन, उहाँ एउटा चाहिँ भविष्य भएको एउटा राष्ट्रिय नेताको रूपमा स्थापित भएको प्रदेशका अन्य प्रदेशका चाहिँ मुख्यमन्त्री जस्तो तपाईँ होइन। त्यसकारणले तपाईँले आफ्नो एउटा नैतिकताको राजनीतिलाई पुनस्थापित गर्न म उहाँलाई अपिल पनि गर्न चाहन्छु यही मिडिया मार्फत। धेरैले
मुख्यमन्त्री शङ्कर पोखरेललाई प्रधानमन्त्री केपी शर्मा ओलीको प्रवृत्तिसँग मिल्दोजुल्दो हुनुहुन्छ, उहाँका गतिविधि पनि त्यस्तै छन्। केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पद छान्न नखोज्ने र प्रदेशमा चाहिँ मुख्यमन्त्री पोखरेलले मुख्यमन्त्रीको पद छान्न नखोज्ने, उहाँहरूको तपाईँ सँगै सङ्गत गरेको हिसाबले पनि उहाँहरू काटीकुटी उस्तै हो कि केही फरक भिन्नता छ? मैले उहाँसँग जतिसम्म काम गरेँ त्यति काम गर्दाखेरि चाहिँ जस्तो कि के अरे सिङ्गो मुलुकले जानेको छ कि प्रधानमन्त्री केपी ओली सङ्घीयताको कट्टर विरोधी चरम केन्द्रीयतावादी मान्छे हो, तर यसका बावजुद शङ्कर पोखरेलले सङ्घीयतालाई चाहिँ भर्तेक गर्नका लागि, यसलाई स्ट्रेन्थेन गर्नका लागि निकै मेहनत गर्नुभयो र उहाँकै पहलमा सातै प्रदेशका मुख्यमन्त्रीहरूको भेला गण्डकी प्रदेशमा सम्पन्न पनि भयो। उहाँहरूले केन्द्रीय सत्तालाई, सिंहदरबारलाई चुनौती पनि दिनुभयो। धेरै पटक चाहिँ प्रदेशका अधिकारको पक्षमा उहाँले प्रधानमन्त्रीसँग मलाई लाग्छ चाहिँ फरक मत पनि जाहेर गर्नुभयो र कतिपय बेला उहाँहरूको बिचमा तितोपिरोको अवस्था पनि सिर्जना भयो। र म क्याबिनेटमा छँदै नै यो अविश्वास र विश्वासको चाहिँ छलफल चलिरहेकै थियो। छलफलहरू अगाडि बढिसकेकै थियो र त्यतिखेर पनि उहाँले हामीलाई अगाडि राखेरै भन्नुभएको थियो कि सबै मन्त्रीहरूकै बिचमा तपाईँहरूले अविश्वास प्रस्ताव दर्ता गर्ने हो भने पूर्ण रूपमा चाहिँ बहुमत पुग्ने गरी ग्यारेन्टी गरेर लिएर आउनुहोस्। त्यो ग्यारेन्टी गरेर ल्याएको देखिसकेपछि मैले तुरुन्त राजीनामा गर्छु र एउटा सौहार्दपूर्ण वातावरणमा स्वस्थ राजनीति गर्दै हामीले सत्ता हस्तान्तरण गर्नु पर्दछ भनेर उहाँले भन्नुभएको थियो। त्यसकारण मैले अगाडि पनि भने कि उहाँ चाहिँ हिजो त्यस्तो रूपमा हुनुहुन्न थियो। केपी ओलीका उहाँ चाहिँ केपी ओलीको टिमको मान्छे हो, केपी ओलीको उहाँ सहयोगी हो र निकट रहेर काम गरेको कुरा चाहिँ सबैलाई जगजाहेर नै छ। तर यसका बावजुद पनि केपी ओलीजीका धेरै प्रवृत्तिहरूसँग चाहिँ उहाँ असहमत हुनुहुन्थ्यो। उहाँले त्यसरी चाहिँ सङ्घर्ष गरेको हामीले नजिकबाट देखेका थियौँ, बुझेका थियौँ। तर आज चाहिँ एउटा मुख्यमन्त्री पदकै लागि यो तहमा जुन उहाँले चाहिँ गतिविधिहरू गर्नुभएको छ त्यसमा त म निकै आश्चर्यचकित परेको छु कि उहाँ ओभरनाइट रातारात कसरी यसरी रूपान्तरित हुनुभयो कि मुख्यमन्त्रीको कुर्सी समातेरै बस्ने प्रकारको जुन अहिले अफ्रिकन केही मुलुकहरूमा चलिरहेको छ। निर्वाचित भएर जितेर आएको प्रधानमन्त्रीलाई पद हस्तान्तरण नगर्ने, बाहिरबाट चाहिँ त्यो बिल्डिङमै ताला लगाउने प्रकारको भने जुन न्युज मिडियामा चाहिँ पढिरहेका छौँ, सुनिरहेका छौँ, त्यस्तो प्रकारको गतिविधि समेत दोहोऱ्याउन त पछि पर्नुहुन्न भन्ने खालका चाहिँ आशंकाहरू उठ्ने प्रकारले उहाँहरूका गतिविधि छन्। मलाई लाग्छ उहाँले चाहिँ छिट्टै सुध्रिनुपर्छ र सुध्रिनुहुनेछ। केन्द्रमा केन्द्र सरकारले अथवा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो, विपक्षीहरूले काम गर्न दिने अवस्था नदेखिएपछि अथवा बजेट संसदमा ल्याएर प्रस्तुत हुन नसक्ने आधार देखेपछि अध्यादेश मार्फत बजेट प्रस्तुत गर्नुभयो। त्यस्तै प्रदेशमा पनि यदि तपाईँहरूले अविश्वासको प्रस्तावमाथि छलफल नभइकन, मुख्यमन्त्रीको टुङ्गो नलाइकन, नयाँ सरकार गठन नगरिकन हामीले चाहिँ संसद अधिवेशन अगाडि बढ्न दिन्नौँ, बजेटलाई प्रस्तुत हुन दिन्नौँ भन्ने जस्ता कार्यक्रमहरू ल्याउनु भयो भने, तपाईँले यस्ता योजनाहरू रणनीति गराउनु भयो भने उहाँले फेरि प्रदेशको पनि विघटन गर्न सक्नुहुन्छ भनेर विश्लेषण गरिन्छ क्या अहिले? त्यो त हामीले नजिकबाट हेरिरहेका छौँ, किनकि अब हामीले कल्पना गरेको, अब हामीले बुझेको भन्दा नितान्त भिन्न र निकै निकृष्ट लेभलमा जुन काम भइरहेका छन् त्यसले पुर्याउने चाहिँ त्यही नै हो। मैले मन्त्री भएका साथीहरूलाई पनि त्यही सुझाव पनि दिएँ। तपाईँहरू चाहिँ अधिवेशनमा चाहिँ बजेट पेश गरेर, नीति कार्यक्रम पेश गरेर यदि चाहिँ त्यो बहुमतद्वारा फेल भयो भने पनि तपाईँहरू डराउनु पर्दैन, किनकि चाहिँ बजेट फेल भयो, नीति कार्यक्रम फेल भयो भने सरकार ढल्नेछ, सरकार राजीनामा दिनुपर्नेछ भन्ने कुनै संविधानमा, कुनै कानुनमा लेखिएको छैन, प्रदेश सभा नियमावलीमा कहीँ पनि लेखिएको छैन। किनकि त्यो चाहिँ विशुद्ध राजनीतिक नैतिकताको कुरा हो। किनकि मसँग मेजोरिटी छैन, मेरो अगेन्स्टमा मेजोरिटी सो भयो भन्ने बित्तिकै राजीनामा दिने आम विश्वव्यापी प्रचलन हो। त्यो लोकतान्त्रिक मूल्य मान्यता भित्रको कुरा हो। त्यो त्यहाँ चाहिँ सधैँ लेखिराख्नु पर्दैन। तर तपाईँहरू नलेखेपछि हुँदैन भनेपछि तपाईँहरूले चाहिँ यो लेख्नु नलेखेको कुरा भएपछि त बजेट र नीति कार्यक्रम फेल भए पनि सरकार चलाइरहनुहुन्छ र त्यसै संसद अधिवेशन अन्त्य गरेर चाहिँ बजेट र नीति कार्यक्रम अध्यादेशबाट जारी गर्न सक्नुहुन्छ र त्यो गरिसकेपछि संसद पुरै चाहिँ प्रदेश सभा विघटनै पनि गर्न सक्नुहुन्छ। यद्यपि त्यसको प्रावधान छैन, तर चाहिँ विघटन पनि गर्न सक्नुहुन्छ वा प्रत्येक 6 महिनामा एकचोटि अधिवेशन बोलाउनु पर्ने प्रावधान छ।
6 महिनामा एकचोटि बैठक बोलाउने, सांसदहरूले चाहिँ हस्ताक्षर गरेर हाजिरी गरेर भ्याइसकेपछि चाहिँ त्यो दिनको अधिवेशन अन्त्य भयो। तर फेरि अर्को पटक 6 महिनामा चाहिँ अधिवेशन अन्त्य गर्ने। उहाँहरूले भन्नुभएकै छ, मुख्यमन्त्रीले अब 2 वर्षसम्म विश्वासको मत लिनु पर्दैन, यो धारा अनुसार हामी भएका छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसरी राजनीतिमा हुने एउटा नैतिकता, लाज, शरम, एउटा चाहिँ अवगाल, दुनियाँ, देश दुनियाँ भन्ने कुराहरू को निकै निर्णायक महत्त्व रहने गर्छ, ठुलो महत्त्व रहने गर्छ। र त्यो कुराहरू छोडिसकेपछि चाहिँ उहाँहरू त्यसरी चलाउन पनि सक्नुहुन्छ। अध्यादेशबाट बजेट चलाइरहने, 6 महिनामा अझै मतलब चाहिँ अध्यादेशको म्याद सकिन्छ, 6 महिना पुग्नुभन्दा 1 दिन अगाडि फेरि त्यही अध्यादेशलाई रिपिट गरिदिने, त्यसो गरेर अनि आवश्यक पर्ने ऐन जति पनि 6 महिनामा चाहिँ अध्यादेशको रूपमा चाहिँ जारी गरिरहने, 2 वर्षसम्म अविश्वास प्रस्ताव हामीलाई ल्याउन पाउँदैनौँ भनेर उहाँहरूले भन्नुभएको छ। अनि तपाईँले अगाडि भने जस्तै ल हाम्रो विरुद्धमा चाहिँ बहुमत देखाउनुहोस् भन्ने, बहुमत देखाउने ठाउँ चाहिँ प्रदेश प्रमुख कार्यालयलाई चाहिँ, प्रदेश प्रमुखलाई चाहिँ उहाँहरूले नासुमा रूपान्तरण गर्नुभएको छ। अनि प्रदेश सभा बस्न दिनुहुन्न। त्यसबाहेक अब हामीले देखाउने अब एउटा ठाउँ रहेको चाहिँ सर्वोच्च अदालत हो। यदि सर्वोच्च अदालतले चाहिँ स्वतन्त्र न्यायपालिकाको भूमिका निर्वाह गर्न सक्यो भने, जस्तो कि अस्ति मात्रै उहाँहरूका लागि 1 दिन मात्रै चाहिँ 4 जना सांसदको लागि उहाँहरूले चाहिँ सर्वोच्च अदालत खोल्नुभयो र बहस गर्नुभयो, अन्तरिम आदेश पनि जारी गराउनु भयो। अस्ति मात्रै निर्वाचन आयोगले यो चाहिँ राष्ट्रिय सभाको उपनिर्वाचनमा चाहिँ मतदानको केही घण्टा अगाडि मात्रै चाहिँ 4 जनालाई चाहिँ मतदाता नामावलीमा नाम राख्न लगायो। त्यस्ता खालका गर्नुभयो भने, गर्न समेत उहाँहरू चाहिँ तयारी गरिराख्नु भएको छ भने हामी सर्वोच्चसम्म त जान्छौँ। फेरि पनि कानुन रूपमा चुनौती त दिनु नै पर्दछ। हामीलाई यसका बावजुद पनि हाम्रो स्वतन्त्र न्यायपालिकाप्रति हाम्रो भरोसा छ, हाम्रो विश्वास छ। हामीलाई हाम्रो संविधान र संविधानले निर्माण गरेका सबै संयन्त्रहरू, संरचनाहरूप्रति हाम्रो विश्वास छ। व्यक्तिगत रूपमा चाहिँ एकाध मानिसहरूले त्यस्तो गरे तापनि, त्यस कारणले हामी त्यहाँ जान्छौँ। तर उहाँहरू यो निकृष्टतालाई निरन्तरता नै दिनुहुन्छ भन्ने चाहिँ मलाई पनि अहिले विश्वास लाग्न थालेको छ। यस्तो कोरोनाको महामारी छ, जनताहरू अक्सिजन सिलिन्डर नपाएर, भेन्टिलेटर नपाएर, आइसियु बेड नपाएर मर्नुपर्ने बाध्यता छ। यस्तो भयावह अवस्थामा तपाईँहरूलाई चाहिँ किन यति बेला यस्तो अवस्थामा, विषम परिस्थितिमा पनि सरकारमा जाने मनोकांक्षा पलाएको? नै यस्तै परिस्थिति आएको हुनाले नै एउटा चाहिँ सहमतिको सरकार चाहिनु पर्यो। यस्तै कठिन अवस्थामा नै हामीसँग त्यस्तो स्ट्रङ खालको गभर्मेन्ट चाहियो जुन चाहिँ जनताप्रति जवाफदेही हुन्छ। सामान्य चाहिँ अक्सिजन उत्पादन गर्ने कम्पनीहरूले चाहिँ एउटा डेडिकेटेड फिडर लाइन इलेक्ट्रिसिटी नपाएका कारणले एकचोटि लाइन गइसकेपछि रिस्टार्ट गर्दाखेरि चाहिँ 1 घण्टा 1.5 घण्टा लाग्ने, जस कारणले चाहिँ अक्सिजन प्रोडक्ट गर्न सकेनन्। त्यहाँ सामान्य 20-30 लाख रुपियाँको चाहिँ त्यो चाहिँ जेनेरेटरहरू उपलब्ध गराउन सक्दाखेरि 24 आवर चाहिँ अक्सिजन प्रोडक्सन हुन सक्थ्यो, जसले चाहिँ जनताको समस्या समाधान गर्न सक्थ्यो। लिक्विड अक्सिजन ल्याउन सकिन्थ्यो, हस्पिटलहरूमा बेड थप्न सकिन्थ्यो। गत वर्षको जुन कोभिडको फर्स्ट वेभ आएको थियो त्यतिखेर नै सिर्जना गरिएको हाम्रो लुम्बिनी प्रदेशको 583 स्वास्थ्यकर्मीको दरबन्दीमा अहिले 1 जना पनि नर्सको दरबन्दी थप भएको छैन, डाक्टरको दरबन्दी थप भएको छैन, बेडहरू थप भएको छैन। र त्यसलाई थप गर्न सकिन्थ्यो। सरकारले जनताको जीवनका लागि केही करोड रुपियाँ भन्ने कुरा चाहिँ राज्यको लागि, सरकारका लागि ठुलो कुरा थिएन। केन्द्रीय सरकारले पनि त्यो गर्न सक्थ्यो, केन्द्रबाट पनि गरिएको छैन। र आज जनतालाई अत्यावश्यक मानिएको कोभिडसँग लड्नका लागि निर्णायक मानिएको खोप जस्तो कुरामा चाहिँ कमिसनका कारणले कसले 1 भाइल चाहिँ खोपका लागि भ्याक्सिनमा चाहिँ कति डलर चाहिँ कमिसन खाने, ती कमिसन खान चाहने मान्छेहरू चाहिँ प्रधानमन्त्रीको नजिकका मानिसहरू, प्रभावशाली मानिसहरू, जसले चाहिँ सेरम इन्स्टिट्युट जसले खोप चाहिँ प्रोडक्सन गर्छ त्यो कम्पनीलाई नै, उद्योगलाई नै चाहिँ बदल्न सक्ने यस्तो हैसियत राख्ने मानिसहरूले राज्य सत्तामा कब्जा जमाएका छन्। र आज दिनको 200-250 का दरले मानिसहरू मरिरहँदाखेरि समेत खोपमा चाहिँ कसले कमिसन धेरै खाने, कुन कम्पनीबाट चाहिँ कमिसन धेरै खाने, यस्तो कुरामा चाहिँ सरकार लागेको हुनाले यस्तो गैर जिम्मेवार, जनताप्रति चाहिँ उत्तरदायित्व नभएको यस्तो प्रकारको सरकारलाई चाहिँ नैतिक रूपमा त्यहाँ बस्नु ठिक हुँदैन। र हामी राजनीतिक दल हुनुको नाताले, हामी चाहिँ प्रदेश सभाको सांसद हुनुको नाताले यसको विकल्पमा हामीले सरकार दिनु पर्दछ, जनताप्रति उत्तरदायी भन्ने हिसाबले नै हामीले यो बेलामा चाहिँ नयाँ सरकार निर्माणको अभियान
अगाडि बढाउनु परेको हो। लाखौँ चाहिँ श्रमिकहरू खान नपाउने अवस्था छ, घर बाहिर निस्कन नसक्ने अवस्था छ, रोजीरोटी गुमेको छ। त्यस्ता मानिसहरूले चाहिँ आज सडकमा मागेर खानुपर्ने अवस्था छ। केही स्वयंसेवकहरूले चाहिँ निःशुल्क भात खुवाउनु पर्ने अवस्था छ र सरकारले त्यसको व्यवस्थापन गर्नुको साटो उल्टो निःशुल्क भात खुवाउनु पाइँदैन भनेर भात खुवाउन हिँडेका स्वयंसेवकहरूलाई चाहिँ ठाउँबाट हटाउने, भात बोकेर हिँड्न नदिने जस्ता काम चाहिँ जुन गरेको छ पुरै अमानवीय। यस्तो सरकारलाई चाहिँ हटाउनु, यसको विकल्प दिनु चाहिँ हाम्रो दायित्व हो। त्यसकारणले हामी वैकल्पिक सरकारका लागि चाहिँ अगाडि बढेका हौँ। तपाईहरुको विपक्षी गठबन्धनले मुख्यमन्त्री शंकर पोखरेललाई मुख्यमन्त्री नमान्ने र कुलप्रसाद केसीलाई चाहिँ मुख्यमन्त्री मान्ने भनेर घोषणा पनि गर्नुभएको थियो। यदि मुख्यमन्त्री शंकर पोखरेलको ठाउँमा तपाईहरुको मुख्यमन्त्री आउनुभयो भने चाहिँ के देख्न पाइन्छ, के फरक पाइन्छ? हामीले हाम्रो गठबन्धन निर्माण गर्दाखेरि नै भनेका छौँ, हामीले कोभिडको लगत्तै हाम्रो गठबन्धनको तर्फबाट चाहिँ यो प्रदेशको कोभिड-19सँग लड्नका लागि के गर्न सकिन्छ भन्ने एउटा रोड म्याप पनि हामीले मिडिया मार्फत सार्वजनिक नै गरेका छौँ। चाहे त्यो स्वास्थ्य कर्मीको दरबन्दी थप गर्ने कुरा होस्, चाहे अस्पतालहरूलाई बेड एक्सपान्सन गर्ने कुरा होस्, अस्पतालमा चाहिँ आइसियु, एचडियु लगायतका चाहिँ बेडहरू एक्सपान्सन गर्न ढिला हुने समयभरिमा चाहिँ केही चाहिँ निजी अस्पतालहरू लिएर वा मेडिकल कलेजहरूलाई पूर्ण कोभिड अस्पतालको रूपमा गभर्मेन्टले लिएर त्यसलाई कोभिड अस्पतालमा बदलेर त्यसलाई चाहिँ आम मानिसहरू, कोभिडबाट सङ्क्रमित मानिसहरूको उपचार गर्ने कुरादेखि लिएर सिङ्गो प्रदेशको आर्थिक समृद्धिलाई अगाडि बढाउने सवालमा भइरहेका भ्रष्टाचार, ढिलासुस्तीलाई हटाउँदै नयाँ ढङ्गले चाहिँ विकास निर्माणको गतिलाई अगाडि बढाउने विषयहरूमा चाहिँ हामीले जुन गठबन्धनको बिचमा छलफल गरेका छौँ त्यसबाट एउटा रोड म्याप चाहिँ तय गर्दैछौँ। त कोभिडको बारेमा चाहिँ हामीले चाहे त्यो कन्ट्याक्ट ट्रेसिङको कुरा होस्, चाहे त्यो बोर्डरलाई चाहिँ अब्जर्भेसन गरेर बोर्डरबाटै बाहिरबाट आउँदा नै स्वास्थ्य चेक जाँच गर्ने, त्यही नै सङ्क्रमितहरूलाई आइसोलेट गर्ने, अहिले चाहिँ बोर्डरबाट आएका सङ्क्रमितहरूलाई कुनै चेक जाँच नगरिकन सिधै गाउँमा जान दिएका कारणले, क्वारेन्टाइन नगरिएका कारणले अहिले प्रदेशका एकदम विकट बस्तीहरूमा समेत कोभिड चाहिँ एकदम डरलाग्दो रूपमा फैलिएको छ। त्यसका लागि चाहिँ हामीले बोर्डर एरियामा नै चाहिँ आइसोलेसन सेन्टरहरू, होल्डिङ सेन्टरहरू निर्माण गरेर त्यहाँ चाहिँ सङ्क्रमितहरूलाई अथवा शङ्कास्पदहरूलाई चाहिँ आइसोलेट गर्न सकियो, जसबाट चाहिँ गाउँ दूरदराजमा रहेका ज्येष्ठ नागरिकहरू जो चाहिँ अन्य रोगबाट पीडित मानिसहरू हुनुहुन्छ उहाँहरूलाई बचाउन सकिन्थ्यो। त्यो रोड म्याप हामीले सार्वजनिक नै गरिसकेका छौँ र हामीले सरकार बन्ने बित्तिकै त्यसलाई इम्प्लिमेन्टेसनमा पनि हामीले तत्काल लैजान्छौँ। तपाईहरुको गठबन्धनले अथवा तपाईँ माओवादी केन्द्रको नेताको हिसाबले बागमती प्रदेशमा माधव पछि एमालेलाई जिताउनु भयो, लुम्बिनीमा काङ्ग्रेसलाई जिताउनु भयो, तपाईहरुले चाहिँ के पाउनु भयो? यो हामीले कसलाई जितायौँ र कसले के पायो भन्ने कुरा चाहिँ मेजर कुरा होइन। हामीले चाहिँ मुलुकको लागि जस्तो चाहिँ राणा शासनको विरुद्धमा 4 जना महान शहीदहरू शहीद हुनुभयो, गङ्गालालजीले के पाउनु भयो भन्ने कुरा होइन। थियो मुलुकका लागि उहाँहरूले योगदान गर्नु भएर मुलुक चाहिँ 104 वर्ष राणा शासन समाप्त भयो, 10,000 को बलिदान भएर मुलुकमा गणतन्त्र आयो, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता आयो र एउटा चाहिँ पछाडि परेको समुदाय फ्रन्ट लाइनमा आउने स्थिति बन्यो। र आज एउटा विद्या भण्डारी भन्ने एक महिला, मदन भण्डारीको धर्मपत्नी आज मुलुकको सर्वोच्च शासनको स्थानमा पुग्ने अवस्थामा पुग्नु भयो। आज सम्पूर्ण महिलाहरूले गर्व गरेका छन् र आम नेपाली जनताले गर्व गरेका छन्। भनेको जस्तै हामीले अहिले चाहिँ केपी ओलीले जसरी मुलुकलाई चाहिँ संघीयतालाई खतम गर्ने, गणतन्त्रलाई खतम पार्ने र उहाँले जे बोल्यो त्यो नै कानुन हो, जङ्गे बोल्यो भन्ने प्रकारको जुन मूल्य मान्यता स्थापित गर्न खोज्दै हुनुहुन्छ त्यसलाई हामीले प्रतिवाद गरेका छौँ, त्यसको हामीले जवाफ दिएका छौँ। केपी ओलीको निर्देशन बेगर पनि मुलुक अगाडि बढ्न सक्छ, केपी ओलीको डिजाइन भन्दा बाहिरबाट मुलुक अगाडि जान सक्छ र त्यसको प्रतिवाद नेपाली जनताले, नेपालका राजनीतिक दलहरूले गर्न सक्छन् भन्ने कुरा बागमतीमा र लुम्बिनीमा पनि प्रमाणित भएको छ। उहाँहरूले स्थानीय तहका जनप्रतिनिधिहरू, प्रदेश सभाका जनप्रतिनिधिहरू हामीले किन्न सक्छौँ, सबलाई किनेका छौँ, सबै सेटिङ गरेका छौँ, निर्वाचन आयोग, अदालत सबै सेटिङ गरेका छौँ भनेर उहाँले यतिसम्म कि चन्द्रबहादुर चाहिँ खड्काको भोटै नगरिकन एकैचोटि उहाँहरूले विजयको प्रमाणपत्र उतै चाहिँ हराखाँची नै पठाइदिन्छ कि निर्वाचन आयोगले पठाउने कि भन्नेसम्मको पनि उहाँहरू तयारी सायद गर्नुभयो। तर आम चाहिँ नि जनप्रतिनिधिहरू,
प्रदेश सभाका सांसदहरू, नगरपालिका गाउँपालिकाका प्रमुखहरू उहाँहरूले भने जस्तो 2-4 लाखमा बेचिने भेडा बाख्रा होइनन्। केपी ओलीको समूहमा केही मान्छेहरू पैसाका कारणले गए होलान्, केही मानिसहरू पदको लोभले गएका होलान्, तर सबै मान्छेहरू पदका लोभी छैनन्, सबै मान्छेहरू पैसामा केही लाखको बिटोमा बिक्ने होइनन् भन्ने कुरा हामीले प्रमाणित गर्यौं। माओवादीले त्यो कुरा प्रमाणित गर्यो, माओवादी सहितको गठबन्धनले त्यो प्रमाणित गर्यो र उहाँहरूको पद पैसा र अहिले 21औं शताब्दीमा पनि गाउँपालिकाका अध्यक्ष उपाध्यक्षलाई किन्न सकिन्छ भनेर मानिसहरूलाई भेडा बाख्राको रूपमा हेर्ने अहंकार हामीले धुलो पिठो पार्यौं। यो नै चाहिँ गठबन्धनको जित हो। हामीले हासिल गरेको कुरा चाहिँ यो नै हो कि गणतन्त्रको पक्षमा, न्यायको पक्षमा, संविधान र यो व्यवस्थाको पक्षमा लड्ने तागत अझै छ मुलुकसित भन्ने हामीले प्रमाणित गर्यौं र त्यो नै हाम्रो चाहिँ उपलब्धि हो। त्यसमा चाहिँ व्यक्तिगत रूपमा पात्र चाहिँ कांग्रेसको गयो या माधवजीको गयो या स्वतन्त्र को चाहिँ त्यो पदमा गयो भन्ने कुरा हाम्रो लागि चाहिँ त्यो माइनर कुरा हो। र संसदबाट पनि तपाईहरुको लडाई पूर्ण रूपमा सफल हुन सकेन, तपाईहरुको त्यहाँ पनि पराजय भयो भने तपाईहरु सडक आन्दोलनमा आउनुहुन्छ? होइन, हामीले चाहिँ संसदमा नै हामीले हाम्रो कुराहरू राख्छौं किनकि हामीलाई संसदप्रति नै विश्वास छ र संसदमा हामीले हाम्रो बहुमत प्रमाणित गरेर देखाउँछौं। यदि उहाँहरूले त्यो संसदभित्र हामीलाई बहुमत प्रमाणित गर्न दिनु भएन भने हाम्रो सडक छँदैछ, जनतामा जाने कुरा छँदैछ। यद्यपि कोभिड-19 का कारणले हामीले आम जनतालाई चाहिँ सडकमा ओर्लिन चाहिँ अपिल गर्दैनौं। हामी त्यस्तो गैर जिम्मेवार छैनौं। यदि त्यस्तो भएको भए हामीले अस्ति नै अपिल गर्थ्यौं। यो बेलामा जुन सोशल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने छ, यसको कहीँ पनि मानिसहरू जम्मा भएका कारणले, भिडभाडका कारणले कोभिड फैलिने फेरि त्यो एउटा चाहिँ सेन्टर नबनोस् भन्नेमा हामी सचेत छौं, जिम्मेवार छौं। तर यो केस घट्दै गएमा हामी त्यसरी सडकमा आउँछौं। नभए हामीले चाहिँ सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरूको माध्यमबाट हामीले यो कदमको प्रतिवाद गरिरहेकै छौं र गरि नै रहनेछौं। र संसद खुलेको छ, यदि सम्भव भयो भने हामीले त्यहाँसम्म ठाउँ पायौं भने हामीले संसदबाटै यो प्रतिवाद गर्छौं र यो अवैधानिक, असंवैधानिक र अल्पमतको सरकारलाई चाहिँ हामीले चुनौती दिइ नै रहनेछौं। मान्यज्यू, तपाईहरुको अब कसरी जान्छ प्रदेश त हामी समग्रमा कुरा गरिसकेका छौं। अब प्रदेशको पछिल्लो राजनीतिक घटनाक्रम अब कस्तो आउँछ त्यो बारेमा थोरै चर्चा गरिदिनुस्। अब यसमा त मैले अगाडि नै भने, यदि उहाँहरू नैतिकताको आधारमा जुन प्रकारले चाहिँ उहाँहरू अल्पमतमा हुनुहुन्छ त्यसका आधारमा चाहिँ राजीनामा दिने र नयाँ सरकार निर्माण गर्ने प्रक्रिया सुरु गर्नुभयो भने यो सहज ढंगले नै जान्छ। त्यो प्रक्रियामा जाँदाखेरि उहाँहरूले नै स्वयं शंकर पोखरेलजीले नै बहुमत सिद्ध गर्नुभयो भने हामी उहाँहरूलाई मान्छौँ, किनकि त्यो खेल चाहिँ मान्नै पर्ने हुन्छ। हामी त्यो कानुनभित्र, त्यो प्रक्रियाभित्र छिरिसकेपछि, जसरी कि गण्डकीमा हामीले चाहिँ बहुमत सो गर्न सकेनौं, राष्ट्रिय जनमोर्चाको एक सांसदले हस्ताक्षर गर्न नमानेका कारणले हामीले बहुमत सो गर्न सकेनौं। त्यस्तै प्रकारले यहाँ पनि हामी सो गर्न सकेनौं भने हामीले मान्छौं। लोकतन्त्रमा बहुमतको शासन मान्ने नै त्यसको मूल स्पिरिट हो र मान्छौं। यदि चाहिँ त्यसो गर्नु भएन र अवैधानिक तरिकाले नै बस्ने उहाँहरूले प्रयत्न गर्नुभयो भने स्वाभाविक रूपमा हाम्रो प्रदेशको राजनीति मुठभेडतिर जान्छ, जो हामी चाहँदैनौं। सरकारले आफ्नो कुराहरू लागू गर्न खोज्ने, असंवैधानिक रूपमा नै चाहिँ आफूलाई अगाडि बढाइरहने प्रयत्न गर्ने र हामीले त्यसको प्रतिवाद गरिरहने गर्दा त्यसले चाहिँ प्रदेशलाई मुठभेडको अवस्थामा लान्छ। हामी चाहन्छौं कि त्यस्तो मुठभेडमा प्रदेश नजाओस्, सहज ढंगले र सरल ढंगले नै चाहिँ प्राकृतिक रूपमा नै प्रदेशको राजनीति अगाडि बढोस्, जसमा चाहिँ हामीले गठबन्धन निर्माण गरेका छौं। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी, राष्ट्रिय जनमोर्चा लगायतको जुन हाम्रो गठबन्धन छ, यो गठबन्धनले चाहिँ राष्ट्रिय रूपमा जुन केन्द्रबाट प्रधानमन्त्रीले गरेका असंवैधानिक अराजनीतिक जुन हरकतहरू छन् त्यसको प्रतिवाद गर्ने, त्यसको विरुद्धमा लागिरहने र यदि चाहिँ प्राकृतिक रूपमा चाहिँ सही सहज ढंगले संवैधानिक हिसाबले निर्वाचनको आह्वान भयो भने हामी निर्वाचनमा जाने र यदि त्यस्तो भएन भने यसको प्रतिवाद गर्ने हिसाबले नै अगाडि जान्छ। र हाम्रो अझै पनि अपेक्षा छ कि प्रदेशको राजनीति चाहिँ प्राकृतिक रूपमा जाओस्, सहज ढंगले जाओस्, स्वाभाविक ढंगले जाओस् र संवैधानिक हिसाबले त्यो ट्र्याकमा मुलुक जाओस् भन्ने हाम्रो प्रयत्न अझै पनि कायम छ। लागि धेरै धेरै धन्यवाद माननीयज्यू। हजुर, धन्यवाद। दर्शकबिन, हामी
पूर्व मन्त्री तथा माओवादी केन्द्रका नेता कुराकानी गऱ्यौँ। देशमा मुख्यमन्त्री शङ्कर पोखरेलका विरुद्ध गठबन्धनको तयारीका बारेमा छलफल गरेका थियौँ। यो एपिसोडमा पुनः भेट हुनेछ। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन।